हजुर त आउने के ल विक्रम मान्छे यसको होली छ आज होली लाग्यो विक्रमलाई कता देखा के हो यो मोमो घर यो मान्छे आज कपाल रङ बनायो सेतो बनाएर जाँदा हालै थियो त विक्रम खतम छैन यार केटाहरूले बस्ने दिन त हामी आज बिरयानी खाना छ आज चाहिँ हामी चाहिँ होइन यतातिर बिपी चोकतिर नि यतातिर चाहिँ हामी अब सोल्टी म धीरज भएर बिरयानी खाना आएको त्यही हो मेन काम हो न मेन काम देखिया त सधैँ यस्तो देखिया चाहिँ मलाई त्यहाँनिर बस्नेदेखि बाहिर हिँडाले आजको ठिकै छ एकछिन खोलाउँ न कस्तो हुन्छ ह्यान्डसम देखिया छु गाइले ह्यान्डसम देखिया छु गाइले नेभर हेरको ह्यान्डसम देखिया सब भन्नु पता पुगिला के खाना आउँदैन विक्रम यहाँ त देखा न बिरयानी कौवा बिरयानी ए सरी चिकन बिरयानी कस्तो भन्नु त चिकन बनिएको चिकन कपी एकदम गुड कुन चामलको बिरयानी कुन चामलको मनाङ चामल खाइयो सायद घर जाने टक्कसँग बुढीलाई जाने अब बहुत तेज हो रहा है बहुत तेज हो रहा घर पनि छ मनाङ चामल ढुक्क हातले गर्छन् भने गर्छन् गर्छ नि किनै ब्लक अगाडि घर बोकेर हिँड्ने बाहिर घरमा पस्दिनु नि तपाईँ घर पस्न दिला नि मनाङ चामल लगाएर बोकेर गइसकेपछि शाबाश बेटा बहुत बढ़िया हेलो विक्रम हेलो हेलो गाइस बताए है बोल अब काम गर्न जाने हो फ्याक्ट्रीमा ए लगाएर अब खाली हो वो ह्यान्डसम वो we are waiting for Vikram कस्तो क्लियर देखाउँछ हो हजुर देख्यो त्यस्तै अन्त देखाउनु त कस्तो ल कम्पेयरिङ गाइज कम्पेयरिङ 1+70 भर्सेस 11 कति अरे कस्तो क्लियर छ गाइज क्लियर छ खोइ त यो क्लियर छ कि यो क्लियर छ कि वाउ यस कल्पना तल त आउँदैन जरामा किनकि प्रयोग हुन्छ नि जल त्यसको पछि हाल्छ क्या खबर पनि सानो छ नि अब कति अब अलिअलि आएर नि हजुर निस्किहाल्ला खबर अच्छा अच्छा ल अच्छा रे जुर्ले जुर्ले भन्ने त भन्दै थियो तपाईँ के भन्नु क्लियर आयो भन्न भन्न लाज भन्दा यस्तो
यस्तो नराम्रो देखाइदिन हेर न सन्चो जस्तो छ त सकेपछि झन् देखिन्छ यो कता देखेको छ सबै देखिन्छ राम्रो आएछ मान्छे फुलिया जस्तो देखियो बल्ल मेरा मोबाइलमा सिन देख्यो घाममा झन् देखिन्छ घाम अलिक बस गाइदिन्छ तेरो कपाल कट कट देखा न ल ल चाहिँ मैले यता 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 यता